सलाला बग्ने कर्णाली नदी छोहान्यो गण्डकी हे मैराम्री देख्दा कतिले जोबन ल्यौ भन्छन् बन्धकी सलल बगेको गङ्गा झैँ मैना चे भोरो रो चङ्गा झैँ सलल बगेको गङ्गा झैँ मैना चे भोरो रो चङ्गा झैँ मैना चे भोरो रो चङ्गा झैँ नमस्ते म लोक तथा दोहोरी गायिका मधु छेत्री केच नेपालको मेरो कथामा मेरो सानो एउटा कथा आज यहाँहरू सामु पोख्न गइरहेकी छु मेरो जन्म 2046 साल 8 महिना 10 गते कैलाली सुदूरपश्चिमको चौमलामा मेरो जन्म भएको थियो मेरो घरमा दुईवटा मम्मी हुनुहुन्छ एउटा बुवा हुनुहुन्छ अनि हामी 8 जना भाइ बहिनी छौँ दुइटै मम्मीबाट 4 जना ठुलो मम्मीबाट 4 जना हाम्रो सानो मम्मीबाट 5 जना दिदी बहिनी 3 जना भाइहरू हुनुहुन्छ मेरो स्कुल स्टार्ट चाहिँ श्री मोहनल विद्या मन्दिरबाट चौमलाकै त्यहाँबाट मैले एसएलसी दिएको हुँ गीत सङ्गीत चाहिँ अलिकति मैले सानैदेखिबाट चाहिँ स्कुलको प्रोग्राम हुँदाखेरि पनि थोरै थोरै गाइरहन्थेँ तर गीत सङ्गीतलाई नै जीवन बनाउँछु भनेर चाहिँ त्यो चाहिँ मेरो एम चाहिँ थिएन म अलिकति सानोमा चाहिँ एकदम हामी म भन्दा पनि हाम्रो दिदीबहिनी सबै फ्यामिली चाहिँ अलिकति शान्त स्वभावको हुनुहुन्छ अलिक कस्तो भने हत्तपत्तै कसैसँग पनि अलिकति मुख नखोलिहाल्ने टाइपको धेरै नबोलिहाल्ने एकदम छिटो नजिक नहुन खोज्ने त्यही भएर आज पनि फेरि मधु छेत्रीलाई घमण्डी भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ तर घमण्ड चाहिँ होइन त्यो हाम्रो स्वभाव हो त्यस्तो अहिले अलिकति म्युजिक फिल्डमा भएर अलिअलि बोल्ने शैली अलिकति सिकेको भएर अलिकति बोल्छु अनि सानोमा चाहिँ मेरो रुचि चाहिँ गीत गाउने अनि जहाँ जहाँ गीत गाउन हुन्थ्यो त्यहीँ त्यहीँ गीत गाउँथेँ प्रोग्रामतिर जान्थेँ अनि स्विमिङ बेसरी गर्थेँ हामी स्कुल पढ्दाखेरि दुईवटा खोला तरेर जानुपर्ने थियो त्यो दुइटै खोला तरेर जान्थ्यौँ हामी स्विमिङ चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्छ अझै पनि मैले स्विमिङ म्याक्सिमम् गरिराखेको हुन्छु त्यसपछि एसएलसी दिँदाखेरि चाहिँ मेरो बिए भयो पछाडि 2061 साल माघ 8 गते मेरो बिए भयो मेरो बिए चाहिँ जन्म घर माइतबाट धनगढी चौमलामा धनगढीमा मेरो बिए भएको थियो चौमलाबाट चाहिँ अनि अब खोइ के भन्नु र विगतका कुराहरू होइन बिए भयो पछाडि चाहिँ अलिकति श्रीमान चाहिँ आफूले खोजेको जस्तो सोचेको जस्तो उहाँहरूको ट्र्याक अलिक फरक भए पछाडि चाहिँ हामी दुवैजना एउटा सल्लाह गरेर कारणवश उहाँले पनि अब के कारण थियो होला के थियो उहाँले पनि अब अलिकति नसा लिने भएर उहाँले पनि मलाई छोडेर जानुभयो अनि मेरो चाहिँ नानी थियो नानीलाई अहिलेसम्म स्ट्रगल गरेर मैले नै हेरिराखेको छु र मैले नै राम्रो शिक्षा राम्रो स्वास्थ्य अनि राम्रो संस्कार दिएको छु जस्तो फिल हुन्छ मलाई आजसम्ममा छोरी अझै पनि मैसँग छ मैले छोरी जन्म दिएको चाहिँ 2062 सालको कार्तिक 28 गते मेरो नानीले मेरो कोखबाट जन्म लिएको आज म जे छु जहाँ छु मेरो गुरुर भने पनि मेरो प्रेरणा मेरो सबै कुरा नै मेरो छोरी हो यही हो अहिले छोरी 9 क्लास पढ्दैछिन् लाइफमा सबैको घटना घटेको हुन्छ अतीत सबैको जिन्दगीमा छ तर त्यही अतीतलाई चाहिँ इस्यु बनाएर हामी ब्याक हट्नु चाहिँ कसैले पनि हुँदैन त्यही अतीतले हामीलाई जिन्दगी जिउन सिकाउँछ जन्मेपछि मृत्यु निश्चित छ मृत्यु रोज्न सजिलो छ एकछिन गाह्रो हुन्छ तर त्यही पीडा सँगालेर जिउनुको मजा पनि बेग्लै छ होइन पीडाले नै मान्छेलाई एउटा यथार्थ जिन्दगीको माया कति छ भन्ने कुरा त्यहाँबाट सिकिन्छ र मैले पनि सिकेको छु यो कुराहरू मान्छेले अहिले हामी सामाजिक सञ्जालमा कतिपय कुराहरू देखिराखेका छौँ हामीले एउटा सुसाइड केसहरू होइन मान्छेहरू कति इजिली सुसाइड गर्छ मर्न एकछिन हो तर जसले जिन्दगीलाई
अंगालेर जो अगाडि बढ्छ नि त्यो मान्छे चाहिँ मृत्युसँग पनि लडेर जितेर बाँचेको मान्छे हुन्छ मलाई चाहिँ त्यो लाग्छ त्यही भएर कोही पनि दुःख पर्दा चाहिँ अब पीडा पर्दा आत्तिने उ गर्ने चाहिँ त्यस्तो नगर्नु होला कसैले पनि म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्णलाई चाहिँ एउटा अहिले विभिन्न घटना पनि घटिराखेका छन् कति आमाहरूले सन्तान फालेका होइन यहाँ पुरुष मात्रै सत्य छैनन् र महिला मात्रै पनि सत्य छैनन् हामी दुवैजना खराब छौँ र दुवैजना सही पनि छौँ त्यही भएर एकले अर्कालाई रेस्पेक्ट गरौँ यदि फाल्ने नै हो भने प्लिज किन त्यो सम्बन्धमा बस्नुहुन्छ त्यसरी बच्चा नै फाल्ने हो भने होइन त्यो बच्चाहरू झारीतिर फालेको देख्दा म पनि एउटा आमा हो मलाई कति हर्ट हुन्छ भने के तिनी फाल्ने नारीलाई चाहिँ हर्ट भएन होला त्यो कुराले जस्तो फिल हुन्छ मलाई चाहिँ यस्तो योभन्दा ठुलो अपराध संसारमा केही पनि छैन र यस्तो गर्ने काम चाहिँ अलिकति नगरौँ होला हाम्रो देशमा अझै बढी विकृति छ होइन यसलाई चाहिँ अलिकति रोकौँ जन्मिहाल्यो भने पनि केटा मान्छेको सहारा चाहिँदैन आफैले पनि एक्लै स्ट्रगल गरेर नि पाल्न सकिन्छ बच्चाहरू म आफैले स्वयं पनि पालिराखेको छु र अतीत छ भन्दैमा हरेस नखानुहोस् अतीत सबैको लाइफमा हुन्छ अतीतलाई नै अगाडि राखेर फेस गरेर हिँड्न सक्ने मान्छेले चाहिँ जिन्दगी जिएको एउटा यथार्थ बोकेको अनि एउटा जिन्दगीको महत्त्व बुझेको हुन्छ दुनियाँको नजरमा त म के छु मलाई थाहा छैन किनभने अब यहाँ राजा प्रजालाई चित्त बुझेन भने मान्छेले देवी देवतालाई त गाली गर्छन् भने म त एउटा नर्मल मान्छे हो होइन कसैले घरबाट कसैको घरबाट फालिएको एउटा ढुङ्गा हो मैले हिजो पनि स्ट्याटस एउटा लेखेको थिएँ कसैको घरबाट उछट्याएर फालिएको ढुङ्गा हो के थाहा समय र भाग्यले साथ दियो भने फेरि भोलि म मन्दिरमा पनि सजिन सक्छु सबैले पुज्ने देउता पनि हुनसक्छु म होइन त्यही भएर मेरो यसरी सुरुवातका दिनहरू यसरी आएँ स्ट्रगलहरू गरेँ अरूको नजरमा म के छु मलाई थाहा भएन तर म मेरो छोरीको नजरमा म स्टार छु आज मेरो छोरीको लागि मैले संसार सबै कुरा मेरो सपना सबै कुरा मैले संसारै नै पछाडि छोडेर मैले एउटा मेरो छोरी मात्रै देखेर मैले आज जुन स्ट्रगल गरेर म यहाँसम्म आएँ नि त्यो हरेक पाइला पाइलामा मेरो छोरीको साथ छ मलाई सपोर्ट छ माया छ होइन रात्रिकालीन दोहोरी साँझको काम सँगसँगै मेरो जीवनमा केही अलिकति फरक पनि आयो होइन फाइनान्सियल फरक मेन स्पेसल्ली त अब जुन गरिबीमा म पहिला हुर्किराखेको थिएँ त्यो गरिबी अलिकति 2-3% अलिकति कम भएको जस्तो फिल हुन्थ्यो मलाई अनि पछि पछि चाहिँ अलिकति सहज हुन थालेपछि चाहिँ मैले मेरो बहिनीलाई पनि काठमाडौँमा लिएर राखेँ किनभने रात्रिकालीन दोहोरी साँझले गर्दा मैले मेरो छोरीलाई पनि उता लानु परेपछि धेरै दोहोरी साँझबाट निकालिनु पऱ्यो म अनि त्यसपछि बच्चाले पनि अलिकति के सोच्ला उसको पढाइ पनि डिस्टर्ब हुन्छ भन्ने जस्तो भयो निन्द्रा डिस्टर्ब हुन्छ भन्ने जस्तो भए पछाडि चाहिँ मैले बहिनीलाई नानीको रेखदेखको लागि काठमाडौँ ल्याएँ अनि अलिकति अलिकति पैसाहरू कलेक्सन गर्दा गर्दै अनि पछि मलाई राम्रो मान्छेहरूले सपोर्ट पनि गर्नुभयो जो निस्वार्थ भावनाले सपोर्ट गर्नुभएको छ म उहाँहरूको अब नाम त अहिले यतिखेर नलिउँ होइन उहाँहरूले नि मलाई यो पहिलो एल्बम गर्नलाई सपोर्ट गर्नुभएको थियो ऋषि खड्का भाइको लय शब्दमा मैले र मिलन लामा दाईले गाएको गीत आजभन्दा लगभग 8-10 वर्ष अगाडि नै होला सायद त्यो गीत रेकर्डिङ भएको त्यति पुरानो गीत भएर पनि अब त्यतिखेर मिडियाहरू पनि यति धेरै मार्केटमा हुनुहुन्थेन अब त्यतिखेर अब गीत राम्रो भए पनि एउटा अवसर पाइएन सायद लक पनि होला समय पनि हो होइन सोचे चाहिँ जिन्दगी कसैको पनि लाइफमा हुँदैन त्यही भएर त्यो पुरानो गीत चाहिँ रेकर्डिङ गर्दाखेरि चाहिँ जाडो महिना थियो पुसको महिना थियो लङकोट लगाएर म गङ्गोबुमै बस्थेँ गङ्गोबुबाट बहिनीलाई चाहिँ मैले एकदम धेरै एक्साइटेड भएर बहिनी आज रेकर्डिङ छ भनेर त्यतिखेर चाहिँ हामी दुई बहिनी माइक्रोमा आयौँ जमल निरी झरेर अनि त्यसपछि स्टुडियो आयौँ हामी बागबजार आएर रेकर्डिङभित्र चाहिँ मिलन दाईले त गाइसक्नु भएको थियो मिलन दाई त हाम्रो लेभलमा त अब धेरै प्रोफेसनल सिङ्गर हुनुहुन्छ दाईलाई म एकदम सम्मान पनि गर्छु दाईले गाएको सुन्दाखेरि चाहिँ मैले गाउन सक्दिनँ कि जस्तो फिल भएको थियो तर एक्साइटेडले गर्दा गाएँ पनि मैले त्यति बेला भोकल पनि अलिकति रियाजमा थिएँ अलि राम्रो थियो त्यही गीत सम्झेर यहाँहरूको माझ अहिले पस्किन चाहन्छु तिम्रो त्यो जवानी सिरिङ पार्ने तिम्रो त्यो जवानी सिरिङ पार्ने मन्द त्यो मुस्कानले मेरो मन बिगार्ने
मन्द त्यो मुस्कानले मेरो मन बिगार्ने पानीले छल्का मारे छै जवानी छल्कियो दाहिने आँखा मारिदिए मैले लट्ठै पारिदिए दाहिने आँखा मारिदिए मैले लट्ठै पारिदिए यो झिल्के मैसँग पल्कियो यो झिल्के मैसँग पल्कियो यो ठिटो मैसँग पल्कियो यो मेरो सुरुवातको गीत थियो फर्स्ट रेकर्डिङ गीत मेरो अनि शङ्कर बिसी दाई र म आफै नाचेका छौँ अनि हाम्रो डाइरेक्सन चाहिँ हाम्रो स्मृति तिमिलसेना गुरुआमा र गुरुआमाले गर्नुभएको थियो धेरै पुरानो गीत मैले जानी नजानी पनि नाचेको थिएँ आज बरु नाच्न लाज लाग्छ त्यति बेला त नाचेको थिएँ जानी नजानी भए पनि अब यस्तै यस्तै सङ्घर्षहरू स्ट्रगल गरेँ फेरि पनि रात्रिकालीन दोहोरी साँझबाटै मेरो जिन्दगी सुरुवात भयो अलिकति पछि सहज भएपछि बहिनी पनि पढाइको सिलसिलामै थिइन् मेरो कान्छी बहिनी अनि अलिकति अप्ठ्यारो भए पछाडि फेरि नानीलाई मैले होस्टेल राखेँ सबैभन्दा जिन्दगीको मेरो लागि एकदमै धेरै कालो रात भनेको मलाई श्रीमानले छोड्दाको रात भन्दा पनि मलाई जुन दिन मैले मेरो छोरीलाई बानेश्वरको सेटपल स्कुलको नर्सरी क्लासमा मैले एडमिसन गरेर होस्टेल छोडेर आएँ त्यो रात त सायद त्यो रात नै मेरो जिन्दगीको सबैभन्दा नराम्रो रात त्यति रोएको छु म त्यो लाइफ सम्झिँदा अझै पनि मलाई रुन मन लाग्छ त्यो रातहरू होइन त्यत्रो कलेजीमा टाँसेर राखेको बच्चा अब उसैको भविष्यको लागि फेरि उसैलाई नै टाढा बनाउनुपर्छ भन्ने सोचेको पनि थिएन उसैको लागि केही गर्छु भनेर आएको मान्छे उसैलाई नै छोड्दिनँ भनेर आएको मान्छे फेरि उसैको राम्रो शिक्षा स्वास्थ्य राम्रो संस्कारको लागि उसको हरेक आवश्यकता परिपूर्तिको लागि मैले फेरि मेरो छोरीलाई मैले होस्टेल राख्नु पर्दाखेरिको पीडा सायद त्यो पीडा मेरो जिन्दगीमा एकदम नमिठो पीडा भनेर बसेको छ र त्यही पीडाहरू सँगालेर अघि बढ्दै गएँ म फेरि रात्रिकालीन दोहोरी साँझमै थिएँ म आबद्ध थिएँ काम गर्दै गएँ अनि एल्बमहरू पनि पछिल्लो समयमा निकालेँ मैले फेरि त्यति राम्रो मार्केट पाएन मेरो एल्बमहरूले सायद मिडिया पनि यति धेरै हुनुहुन्थेन र म पनि अलिकति कसैसँग पनि एकदमै छिटो नजिक हुने मेरो अलिकति हेबिट छैन म सानैदेखि त्यस्तै संस्कारमा हुर्किएँ अब मेरो ड्याडी चाहिँ पोलिटिक्समा आबद्ध हुनुहुन्छ राजनीतितिर आबद्ध भएका कारणले चाहिँ ड्याडीले अलिकति हामीलाई चाहिँ माया त गर्ने तर अलिकति स्ट्रिक्टमा थियौँ हामी चाहिँ अलिकति हुन्छ नि टाइट इन्भाइरोमेन्टमा चाहिँ हामी हुर्क्यौँ आठैजना भाइ बहिनीहरू हामी त्यस्तो हामीमा चाहिँ अलिकति त्यस्तो मजाक गर्ने साथीभाइ धेरै बनाउने आफन्तकोमा जाने त्यो हामीले त्यो इन्भाइरोमेन्ट कहिले पनि पाएनौँ र ड्याडी देखेर एकदमै डराउने स्वभाव हाम्रो त्यही भएर पनि मैले हत्तपत्तै कसैलाई पनि साथी बनाउन नसक्नुको कारण यो पनि थियो र कसैको विश्वास पनि लाग्दैन थियो मैले चाहिँ जिन्दगीमा एउटा घटना भोगिसकेको भएर मेरो श्रीमानबाट पाएको चोटले गर्दा पनि मैले हत्तपत्तै कसैलाई पनि साथी बनाउन चाहँदैन थिएँ किनभने साथी भएपछि यथार्थ कुरा थाहा पायो भने मान्छेले कमजोरी पोइन्ट थाहा पायो भने फेरि मलाई कसैले युज गर्छ कि भन्ने डरले पनि मैले त्यति उ गर्दैन थिएँ कसैको विश्वास गर्दैन थिएँ र मेरो यथार्थ मैले सायद जसले मलाई सोध्नुहुन्थ्यो अनम्यारिड हो भनेर सोध्ने मान्छेलाई चाहिँ मैले सबै कुरा भने मैले आजसम्म मेरो जिन्दगीको कथाहरू कसैसँग पनि लुकाएको छु जस्तो पनि लाग्दैन र लुकाउन पनि चाहन्न सलाला बग्ने कर्णाली नदी छेउहान्यो गण्डकी हे मै राम्री देख्दा कतिले जोबन ल्याउ भन्छन् बन्धकी सलल बगेको गङ्गा झै मै नाचे भोरो रो चङ्गा झै सलल बगेको गङ्गा झै मै नाचे भोरो रो चङ्गा झै मै नाचे भोरो रो चङ्गा झै यो मेरो 2 वर्ष अगाडि रिलिज भएको गीत हो
यसलाई पनि दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको थियो. फेरि यस्तै गीत सङ्गीतमा मेरो एउटा लगाव अनि मेरो एउटा मेहनत होइन अनि मेरो स्ट्रगल जारी नै रह्यो. अझ यिनी गीतहरूमध्येमा पनि मैले 4-5 वर्ष अगाडि होला सायद म्याक्सम खातीसँग मैले एउटा गाएको गीत जहाँ मधु छेत्री भनेर थोरै दर्शक श्रोताहरू माझ म चिनिन सफल भएकी थिएँ प्यारो नरेश खाती दाईको लय शब्दमा क्रान्ति केसी दाईको डाइरेक्सन अनि हाम्रो यशराज र अनुसाहाको नृत्य छ यसमा. रातभरि पुसको जाडोमा बनाइएको भिडियो त्यो पल रातभरि कुहिरो क्रान्ति केसी दाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई यति राम्रो भिडियोको लागि. यो गीत पनि एउटा टुक्का गाउन चाहन्छु सबैजनाले मन पराइदिनु भएको छ तर गीत चाहिँ सबैको मनमुटुमा बसेको तर यो गीतको गायिका चाहिँ उहाँ हुनुहुन्छ भन्ने चाहिँ कति मान्छेलाई थाहा थिएन र अझै पनि थाहा छैन त्यही भएर यो गीत गाउन चाहन्छु. यो गीत चाहिँ मेरो गीत हो. हे हे सधैँ पछि लाएर सताउँछ सताउँछ हे हे सधैँ पछि लाएर सताउँछ सताउँछ मेरै गर्लफ्रेन्ड हो भन्दै बताउँछ काले काले छ काले काले छ मेरो मायालु काले काले छ यसो हेर्दा जिन्दगी जाने खाले छ सधैँ पछि लाएर सताउँछ मेरै गर्लफ्रेन्ड हो भन्दै बताउँछ ब्युटी ब्युटी छ ब्युटी ब्युटी छ मेरी मायालु ब्युटी ब्युटी छ जत्ता मेरी मायालु उतै ड्युटी छ ओए मेरो जत्ता मेरी मायालु उतै ड्युटी छ. यो गीत पनि मेरो गीत हो म आफैले गाएको गीत हो. धेरै माया गरिदिनु भएको छ यो गीतलाई. फेरि पनि जिन्दगीसँग पनि लड्दै भाग्यसँग पनि लड्दै मेरो अतीतसँग पनि लड्दै सबैजनासँग लड्दा लड्दै होइन यो सबै माहौलसँग लड्दा लड्दै जिन्दगी कसैको पनि सोचेको जस्तो छैन त्यही भएर हामीले जे छ जस्तो छ र त्यसैमा रमाउन सिक्नुपर्छ भन्ने एउटा यो गीतले भाव बोकेर आएको छ. जन्मपछि मृत्यु त सबैको छ होइन त्यो जन्म र मृत्युको बिचमा हुने एउटा जीवनशैलीमा घट्ने सबैका जिन्दगीमा एउटा न एउटा घटना हुन्छन् तिनी घटनालाई लिएर आफू कमजोर हुने होइन सबैको जिन्दगीमा एउटा घटना छ र त्यो घटनालाई आधार बनाएर मेरो घटनालाई पनि आधार बनाएर सोचे चाहिँ जिन्दगी रहेनछ. पछिल्लो समयमा दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ धेरै रुचाइएको गीत स्पेसल्ली टिकटकमा धेरै हिट भएको गीत हो यो. टिकटकमा हिट भएपछि नै युट्युबको भ्युवर्स पनि एकदम राम्रो गएको छ. यो गीतको स्पेसल्ली एकदमै धेरै धन्यवाद दिन चाहनुपर्ने मैले चाहिँ धन्यवाद दिनै पर्ने चाहिँ आदरणीय प्यारो मान्छे सबैको प्रिय मान्छे अनि डाइरेक्टर हाम्रो प्रकाश भट्ट सरको एउटा मेहनत एउटा स्टेपले गर्दा पनि गीतलाई धेरै प्लस पोइन्ट भएको आज मधु छेत्रीको ठाउँमा छ. त्यसै गरी खेम भाइको मिठो लय होइन हाम्रो नेत्र अर्याल भाइको मिठो शब्दले रचिएको गीत अनि हाम्रा प्यारा प्यारा मोडल भाइ बहिनीहरूले गरेको नृत्य अञ्जली अधिकारी ओबी राय माझी अनि त्यसै गरी हाम्रो रुबिना लोमस शर्मा होइन अनि उहाँहरू अनि मसँगै कोरसमा साथ दिनुहुने मेरी प्यारी साथी मिरा गिरी अनि प्यारी बहिनी गीता सेन्चुरी बहिनीले स्वर भरिदिनु भएर एउटा टिम राम्रो बनेको भएर पनि सायद यो गीतले एउटा बजार तताएको हुनसक्छ आज दर्शक श्रोताको मनमुटु चुम्न सफल भएको छ. यो गीत पनि गाउन चाहन्छु. हे खोइ त पाउजु खोइ कानमा झुम्कान ओए झुम्कान टेबुलमा कैयो र ऐना छ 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 ओइ फक्काएर खोज्दैछ उम्कान ओइ उम्कान सोचे झैँ जिन्दगी रैना छ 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 ओइ लाउ किन लाउ ओठैमा लाली ओइ लाली टेबुलमा कैयो र ऐना छ टेबुलमा कैयो र ऐना छ टेबुलमा कैयो र ऐ
रैना छ ओए खासै रंग छैन नि यसपाली ओ यसपाली सोचे झै जिन्दगी रैना छ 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 हाँ पछिल्लो समयमा एकदम रुचाइएको यो मेरो गीत सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु आगामी दिनमा पनि यही सङ्गीत क्षेत्रमा फेरि पनि अर्को गीतको लगभग तयारी गर्छौँ कि जस्तो एउटा मेन्टालिटी बनाएर हिँडिराखेकी छु सायद अब सम्भव भयो भने छिटै नै ल्याउने छु फेरि पनि खेमबाईकै सहकार्यमा ल्याउने सोचमा छु म अहिले यसै आजसम्म जति माया साथ सपोर्ट पाएकी छु त्यसै गरी फेरि पछिल्ला एल्बममा पनि यस्तै माया साथ सपोर्टको अपेक्षा राख्न चाहन्छु र म्युजिक क्षेत्रमा आउने सम्पूर्ण अबका आउने भाइ बहिनीहरूलाई हामीभन्दा जुनियर जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सजेसन के दिन चाहन्छु भने दुःखले नआत्तिनु होला सुखले नमात्तिनु होला होइन स्ट्रगल गर्नुपर्छ स्ट्रगल भन्दा पनि सङ्गीत क्षेत्रमा चाहिँ केही सिकेर आउने कि होइन जस्तै तपाईँले गायन रोज्नुहुन्छ भने पनि गायन सम्बन्धी केही सिकेर आउनुहोस् होइन अब नृत्यतिर हुनुहुन्छ भने पनि नृत्यमा पनि केही सिकेर आउनुहोस् सिकेर सँगसँगै चाहिँ आफ्नो कला संस्कृति होइन समाजमा अलिकति नपस्ने टाइपको चाहिँ क्रियाकलापहरू चाहिँ कसैले पनि नगरौँ आफ्नो संस्कृति जोगिएपछि हामी जोगिन्छौँ हामी जोगियौँ भने हाम्रो देश जोगिएला त्यही भएर आफ्नो संस्कृति चाहिँ सबैभन्दा मेन पोइन्ट चाहिँ आफ्नो संस्कृतिलाई जोगाउनतिर लागौँ के छ नेपालको सम्पूर्ण युनिटलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु यति अमूल्य समयमा मेरो एउटा जीवन कहानी सेरोफेरो सबै कुरा मैले आजसम्म भोगिएका कुराहरू तिता मिठा होइन सबै कुरालाई राख्ने एउटा अवसर जुटाइदिनु भयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अनि के छ नेपाललाई लाइक सब्सक्राइब पनि गरिदिन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु धन्यवाद नमस्ते